राउन्ड रोबिनको आधारमा खेलाइने खेलमा नेपालका तीन विभागीय भलिबल टिम सहित दुई क्षेत्रीय टिम गरी पाँच टिमको सहभागिता रहेको छ, जसमा नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लब साथै दुई क्षेत्रीय टोली मध्यमाञ्चल र पूर्वाञ्चलको सहभागिता रहेको छ। मंगलबार भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले 25-10, 25-17 र 25-10 सोझो सेटमा मध्यमाञ्चललाई पराजित गरेको छ। त्यस्तै दोस्रो खेलमा नेपाल पुलिस क्लबले पूर्वाञ्चल भलिबल टिमलाई 25-18, 25-13 र 25-14 सोझो सेटमा हराएको छ। यसैबीच बुधबार हुने पहिलो खेलमा नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लब र दोस्रो खेलमा पूर्वाञ्चल र मध्यमाञ्चल मैदानमा उत्रनेछन्। खेलको विजेताले 3,30,000 नगद पुरस्कार प्राप्त गर्नेछन्।